हेलो एभ्रिवान गाइज सबैजना नमस्ते। मेरो गोपाल राणा मगर 2101 युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। र आज म धेरै दिनपछि यहाँनिर आइसकेको छु र हजुरहरूको मायाले गर्दाखेरि यतिसम्म मेरो च्यानलहरू सब्सक्राइब पुगेर 1800 पुगिसकेको छ। म धेरै खुसी छु र मैले यो भिडियो चाहिँ मैले सुरुमा सिकेँ हो एडिट गर्नलाई अनि भिडियोहरू खिच्नलाई है। अनि त्यसपछि मैले त्यो भिडियोहरू चाहिँ मेरो कान्छो भाइलाई मैले लगभग 2 हप्ता जति सिकाइदिएँ होला। यस्तो गर्ने भाइ, यस्तो गर्ने। म नेपालमा हुन्छ आजभन्दा लगभग 7 महिना अगाडि। अनि त्यसपछि मभन्दा पनि एकदमै राम्रो बनाउन सकेको छ भिडियोहरू उनीहरूले होइन। मेरोभन्दा धेरै सब्सक्राइब पुगिसकेको छ च्यानलहरूमा। अनि त्यसपछि आजको कन्टेन्ट भनेको चाहिँ घरको के कस्तो छ, घर होइन के भइरहेछ घरमा भनेर भाइलाई चाहिँ भिडियो बनाउनु लगेकन मैले त्यो भिडियो मलाई सेन्ड गर भनेर मैले चाहिँ त्यो भिडियो अपलोड गर्न लागेको छु। र मेरो घरको के कस्तो छ भनेर तपाईँहरूलाई देखाउनुको लागि है। र सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मनमा लागेको होइन भिडियो हेरेर के कस्तो रहेछ र रामेछापमा मेरो घर कस्तो रहेछ भनेर तपाईहरूले हेरेर कमेन्ट गर्नु होला। र सबैजनाले गोपाल राणा मगर 2101 युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला भन्दै लेट्स गो। के भन्नु यस्तै हो अब साथीहरू। यो चाहिँ मेरो घर है, अनि यो चाहिँ मेरो माथितिर दाजुहरूको घर, त्यो माथितिर मामाहरू है माथि पुरै। अनि यहाँनिर चाहिँ हाम्रो भूकम्प आएर यहाँनिर सर्या हो। अनि भूकम्प आयो त्यसपछि नयाँ घर यहाँ बनायो, नत्र मेरो घर भनेको चाहिँ उहाँ माथि पारी घर हो है। यो ठ्याक्कै जुन देखिरह नि हो यो यहाँनिर चाहिँ ठ्याक्कै मेरो यो घर हो साथीहरू। यस्तै छ होइन। अब साग टिप्नु पऱ्यो तरकारीको लागि। पुरै लसुन छ पुरै। यता चाहिँ पुरै यता हाम्रो लसुन हो। फेरि यताबाट चाहिँ फेरि उता ठ्याक्कै यहाँबाट चाहिँ फेरि उता माइजहरूको यता चाहिँ हाम्रो यतादेखि होइन ठ्याक्कै यहाँनिर सरेर यस्तो गेटा जस्तो हुनाले बाटै जस्तो छ। यो चाहिँ माइजहरूको राम्रै छ लसुन त मात्र हो, केही छैन। यो माथिल्लो गुरानी हाम्रै हो पुरै। अनि यहाँनिर चाहिँ हाम्रो साग। अनि के गर्नु, साग चाहिँ सबै फुलिसक्यो हो साथीहरू। यता लसुन एकदम खतरा लसुन होइन हाम्रो। अनि यता साग। अनि हाम्रो यहाँनिर सुन्तलाको बिरुवा छ है। अनि यतातिर नि छ 10-11 बोट कति छ हाम्रो सुन्तला बोट। अब हामी साग टिप्छौँ। त्यसको चाहिँ मुन्टा नै भाँसेर लैजाउँ अरे नत्र यो सुन भइहाल्यो। साग पनि कति हानी हो, हामी 3जना मात्रै छौँ घरमा नि, कोही छैन। के गर्नु साथीहरू म चाहिँ साग टिपिसकेन। हामी अब धेरै छैन थियो होइन, जम्मा हामी भनेकै 3जना। हामी 3जनालाई कति नै चाहिन्छ, हामी 3जनालाई चाहिँ 50 साग एक मुठी ठ्याक्क लाएर पकाउने खाने होइन। आज शनिबार लुगा सुगा नि धोएको छैन। के गर्नु यस्तो चिसो छ होइन। चिसो भए त लुगा धुनलाई त केही त थिएन कि, तर घामै नलागिदिनु भयो नि त। अब फेरि अब घामै नलागिसकेपछि त नि लुगा त अब कसरी सुक्छ त होइन। धुनु कि नधुनु म आफै दोधारे भए के गर्नु केही छैन। तर धुनु पर्ला जस्तो चाहिँ भइरहेछ, तर सुक्नु चाहिँ सुक्दैन जस्तो लाग्छ मलाई। अब धुनु पर्ला जस्तो छ यी साथीहरू लुगा पनि। ल साथीहरू म चाहिँ साग ल्याएर पनि यहाँनिर टक्क धोएर होइन टक्क लाएर धोइसक्यो होइन। टक्क हरियो अब धोएर टक्क बाटामा राख्यो। अब यसलाई चट काट्नुपर्छ साथीहरू। के कसो रायोको साग
साथी हो यहाँ साग काट्दैछौँ होइन तरकारीको लागि रायोको साग रायोको सागमा आउनुहोस् कलर खानु सर्ट कलर साथीहरू हामीले चाहिँ अब टक्क रायोको साग काटिसक्यौँ अब रायोको सागलाई पकाउने होइन टक्क लाएर अब म चाहिँ खाना लागेको होइन खाने भए आउनुहोस् लाएर होइन पकाएको साग अनि यता चाहिँ घिउ छ है घिउ साथीहरू खानी भई आउनुहोस् हामी हेरेको हेरै लास्ट चिसो छ चिसो गाइज साथीहरू हामीले चाहिँ खानासाना खाएर एकछिन बस्यो होइन अब यस्तै हो के गर्नु अब यहाँनिर धनियाँमा हिजो मैले त्यतिमा पानी पाइपमा हालेर त्यतिमा लगाइदिएको थियो अब हाम्रो यहाँ धनियाँमा पानी छ कि छैन होइन पानी त आइरहेको रहेछ तर नभिज्नु त भिजे चाहिँ मुनिबाट टक्क होइन केही छैन सरी यतिमा मैले नि राखेको थिएँ होइन फिर्के चाहिँ छैन अनि यतिमा राख्दा पनि भिजेछ जोस भित्रभित्र माटो उसएर भिजेछ यो चाहिँ हाम्रो धनियाँ होइन धनियाँमा पनि पानी अथा कस्तो सिस्नोले पोल्यो होइन कस्तो पोल्यो यतापट्टि ऊ चाहिँ भइसकेको छ होइन अब यसो यतापट्टि एकछिन छोडिदिउँ त्यसपछि त लगभग भिजिहाल्छ नि ल हाम्रो चाहिँ यो धनियाँ होइन धनियाँ नि पानी नपुगेर के गर्नु अब आफू भ्याउँदैन आफू त बिहानै उठेर ट्युसन जानुपर्छ साथीहरू कस्तो धनियाँ भन्नु होला है हाम्रो यस्तै छ पायल पायल भइसक्यो प्रायः सबै ल हाम्रो चाहिँ यता हामी यहाँनिर स्याउको बोट पनि हो है यो चाहिँ यत्रो अग्लो भइसक्यो फल्ने चाहिँ कहिले हो यहाँनिर एउटा छ स्याउको बोट यो एउटा अनि योसँग यो पनि हो यो दुईटा योसँग अनि दुईटा यता पनि हाम्रो रायोको सागहरू छ यो दुईटा भयो त्यहाँनिर अनि योसँग तिनवटा योसँग तिनवटा होइन अनि चारवटा यहाँनिर एउटा यहाँनिर छ एउटा होइन एउटा यो सँग चारवटा हाम्रो चाहिँ स्याउको बोट छ चारवटा जोस् फल्यो भने जोस् खानुपर्छ साथीहरू खाना आउने फल्यो भने यतातिर हाम्रो अब यहाँनिर केरा होइन अब लास्टै गोबर लगाइराखेको केरा चाहिँ यस्तै छ कि केरा हाम्रो चाहिँ यता चाहिँ केरा चाहिँ होइन यहाँनिर शीतले खाएर पुरै यस्तो राखेको शीतले खाएर पाकेर जस्तो पाके त हुन्छ नि हौ बरु पाकै छैन अरे नपाक्नु रे पाका रहेनछ के गर्नु अब यस्तै छ गाइज त्यही हो मेरो काम भनेको अब यसो फेरि हाम्रो फेरि मेरो चाहिँ यसो अब उस गर्नु छ के अरे अस्ति चाहिँ अलिअलि लसुन गोड्यो अब अहिले चाहिँ फेरि प्याज पनि गोड्न पर्ने बेला भइसक्यो हाम्रो केही छैन लुगा नि धुनु त धुयो तर सुन्यो नसुन्यो अब त्यही हो साथीहरू साथी अब हामीले के राखेको होइन यो केरा धेरै त पाएर हुन्छ त्यही बोटमा एक दुईवटा पाकेको रहेछ अनि त्यही खान लागेको साथीहरू खानमा आउनुहोस् साथीहरू अब मैले चाहिँ यता होइन टक्क लाएर लुगा सुगा जुत्ता सुत्ता सबै दियो अब भनेको नुहाउन बाँकी छ अब अहिले बिस्तारै आउने हो
अब भनेको अब यहाँनिर प्याजमा अलिअलि झार भएछ। अब टक्क प्याज गोडिदिनु पऱ्यो साथीहरू। लुगा चाहिँ मैले टक्क धोइसकेँ होइन। अब लुगा धोइसकेपछि त के गर्ने नि टक्क यहाँनिर तल प्याज गोड्नु छ। अब टक्क लाएर प्याज गोड्नु पर्यो। ल गाइज म चाहिँ अब प्याज खन्न प्याज गोड्नु पर्यो होइन। ल बिहान त साग यतातिर पो झरेछ त टक्क लाएर अब यति प्याज गोड्नु। प्याज गोडिसकेपछि अनि त्यसपछि टक्क लाएर नुहाइ गर्नुपर्छ साथीहरू। झारै झार्छ। अस्ति पनि गोड्नु चाहिँ गोडेको है। फेरि अब त्यो गोड्नु त परिहाल्यो नि। पुरै झारै झराएर यति हो त्यो छैन साथीहरू। यता चाहिँ बकुला, यता चाहिँ धेरै नै लायो बकुला नै बकुला नि फल्दै फलेन। ल लागिसकेपछि फल्दैन रहेछ बकुला पनि। त्यही हो अब सुरु गरौँ। गाइज मैले चाहिँ ठ्याक्कै अब यहाँनिर प्याज पनि गोडिसक्यो होइन। टक्क लाएर अब यति प्याज गोडिसक्यो। अब फेरि यतापट्टि लसुन चाहिँ झार त झारै झार भइसक्यो तर अलिक बेला भएन साथीहरू। लसुन चाहिँ गोड्यो। अब लसुन गोडिसक्यो प्याज गोडिसक्यो। टक्क थोरै थियो होइन। अब लगभग मलाई 20 मिनट जति लाग्यो। अब नुहाउन जाने। ल साथीहरू अब म चाहिँ नुहाइ गरिसकेँ होइन। अब नुहाइ गरिसकेर नि टक्क लाएर अब दाइ भाउजू काठमाडौँबाट आउँदैछ अरे। अब हामी चाहिँ लिन जान लागेको होइन। जानु आइपुग्यो अरे। अब हामी चाहिँ लिन जाने बहिनी र म। दाइ भाउजू बसमा आउँदैछ। हामी चाहिँ लिन जाने भनेको यहाँ पारी ठ्याक्कै हामी चाहिँ यहाँनिर जाने हो। ल साथीहरू पहिलाको हाम्रो पारिघर चाहिँ यता यहाँ हो। यो ठ्याक्क छ नि यही हो पारिघर। यता रात मात्रै खासै क्वालिटी आउँदैन है। अब हामी जान्छौँ। ढिला नगर्नु बहिनी त यता गइरहेको छ के अहिले। ल म त गयो। के पन लाग्नु हजुर ए म त त्यहाँ पारी दाइ भाउजू नि हजुर। ल साथी हो हामी चाहिँ यहाँनिर ठ्याक्कै रोडमा निक्ल्यौँ तर अझै पारी पुग्नै बाँकी छ। हामीहरू चाहिँ हामी चौतारामा निक्ल्यौँ लाग्यौँ। आइतबार थान रामे चौतारी त एउटै हो नि। टक्क दाइ भाउजू बस पनि गरेर आउँदै थियो होइन। केही छैन। हामी
तिमी पनि मलाई नतिनी होइन होला के हो हामी पनि ल यस्तै छैन एकदम उसो लाएर पहेँलो लाएर केही छैन पुरै यस्तै छ यस्तै छ यता यस्तै छ यताखेरि यतै यस्तै छ यस्तै सुक्खा छ गाउँघर साथीहरू यता चाहिँ हामी बहिनी र म हिँड्दैछौँ साथीहरू मेरो भिडियो के कस्तो लाग्छ साथीहरूलाई यसो केही कमी कमजोरी भयो मलाई यसो कमेन्ट बक्समा के कस्तो बनाउनु पर्ने के कस्तो हुन पर्ने यसो सल्लाह सुझाव प्रतिक्रिया के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला साथीहरू त्यही हो हामी चाहिँ यहाँ हिँड्दैछौँ ठ्याक्कै सरा खोलामा आइपुग्नु लाग्यो र चाहिँ पहिला रोटी यतापट्टि थिएन होइन यता सिधै थियो बाढीले लगेर अनि त्यसपछि अहिले चाहिँ यहाँनिर फेरि जाली हाले अब चाहिँ ठ्याक्कै यो भइसकेपछि चाहिँ सिधै हुन्छ होइन पुरै यस्तो खोलिएर आएको छ यस्तै छ यस्तै छ यस्तै छ पुरै हाल्नु चाहिँ जाली एकदम राम्ररी नै हालिरहेको छ ठुलो यत्तिकै छ हजुरहरू यस्तै हो जाली होइन जाली चाहिँ सर्लक्क यो आकार जस्तो टाइपको बनाएको छ गाई छु ल हामी चाहिँ ठ्याक्कै जहाँ भनेको थियौँ त्यहाँनिर ठ्याक्कै आइपुग्यौँ हामी चाहिँ बस आइपुग्ने ठाउँमा आइपुग्यौँ हाम्रो चाहिँ भारी गाउँ होइन एकदम पहेँलोले केही राम्रो देखेको छैन खै कहाँ छ नि यता चाहिँ यो सुहारा तामाङको लोटो यता चाहिँ गाईहरू बसेर आइसक्यो आयतमा लाधुलो चाहिँ बस्नु पर्यो धुलो नि के दियो जो भन तिम्रो सामान ल यता चाहिँ मेरो भाउजू होइन हेलो के छ हामी चाहिँ यहाँ गाडीबाट झरेर नि आइसक्यौँ यता चाहिँ दाइ अनि त्यसपछि अब गुराँस चाहिँ उहाँनिर अब खानु पर्यो नि गुराँस उहाँनिर छ है त्यहीँनिर छ त्यही हो अब भाउजूहरू चाहिँ आउनु भइसक्यो त्यही हो गाइस छौ अनि त्यही हो अब चटपटै अलिअलि त्यही बनाउनु लाग्यो हाम्रो यता चाहिँ यता पिँडालु चाहिँ रेडी भइसक्यो है अब यहाँ बहिनीले चटपटे बनाउँछ गाइस हामीले चाहिँ खाजा पनि खाइसक्यौँ अनि आजको कन्टेन्ट चाहिँ यति नै मैले आज दिनभरि के गरेँ त्यस्तै भिडियो बनाएँ होइन त्यही बाई बाई गुड इभिनिङ